When I close my eyes, you're हाई, आज हामीहरू सिक्नेछौँ आर्किमिडिज प्रिन्सिपल। आर्किमिडिज प्रिन्सिपल यो चाहिँ प्रेसरको अफ थ्रस्टको चाहिँ प्रिन्सिपल हो, सिद्धान्त। इट स्टेट्स दैट आर्किमिडिज प्रिन्सिपल स्टेट्स दैट व्हेन अ बडी इज पार्शियली त्यो चाहिँ अलिकै या त पुरै और होली इमर्स इन अ लिक्विड इट एक्सपिरियन्सेस एन अफ थ्रस्ट यो एउटा प्रेसर महसुस गर्छ। इट एक्सपिरियन्सेस एन अफ थ्रस्ट विच इज इक्वल टु द वेट अफ द लिक्विड डिस्प्लेस्ड बाई इट। यसले उत्तिकै नै प्रेसर एक्जर्ट गर्छ, त्यति यसले लिक्विड डिस्प्लेस्ड यसले अफ थ्रस्ट उत्तिकै एक्सपिरियन्स गर्छ, त्यति लिक्विड यसले डिस्प्लेस गर्छ। या त पार्शियली या त होली इमर्स गर्छ। त्यो एउटा प्रेसर या त फोर्स यसले एक्सपिरियन्स गर्छ, त्यो चाहिँ यसले डिस्प्लेस गरेको लिक्विडको वेट बराबर हुन्छ। डिस्प्लेस लिक्विडको वेटको बराबर हुन्छ अफ थ्रस्ट। यो चाहिँ आर्किमिडिज ग्रीकको साइन्टिस्टले यो प्रिन्सिपल दिनुभएको थियो। यो चाहिँ प्रेसरको चापको सम्बन्धी नियम छ, फर्मुला छ। आज यहाँ मैले यसको थ्योरिटिकल प्रुफ चाहिँ तपाईहरुको अगाडि राख्छु। ध्यान दिएर हेर्नु होला र बुझ्न कोसिस गर्नु होला। अफ थ्रस्ट जो हुन्छ त्यो वेट अफ लिक्विड डिस्प्लेस्ड गरेको लिक्विडको वेट बराबरको प्रेसर यसले एक्जर्ट गर्छ। और कुनै बडी पानीमा या त होली या त पार्शियली कुनै पनि पानी एउटा बिकरमा जस्तो हाल्नुस्, त्योमा लिड हाल्नुभयो, कुनै लिड मतलब त्यो पेन हाल्नुभयो भने त्यसले डिस्प्लेस गरेको वेटको बराबरको अफ थ्रस्ट त्यसले महसुस गरेको हुन्छ। थ्योरिटिकल प्रुफ हामीहरू यहाँ हेर्नेछौँ। यसको थ्योरिटिकल प्रुफ आर्किमिडिज प्रिन्सिपल कन्सिडर गर्नुस्। सपोज हेर्नुस् यहाँ थ्योरिटिकल प्रुफ यहाँ म एउटा भाँडो लिन्छु, तपाईलाई चित्रबाट बुझाउने प्रयास गर्छु। मैले यहाँ एउटा भाँडो लिए, त्योमा चाहिँ एउटा सिलिन्डर छ। सपोज गर्नुस् कि त्योमा एउटा सिलिन्डर छ। यो चाहिँ मैले यहाँ सिलिन्डरको हाइट गरिरहेको छु, बिकरको हैन, यो सिलिन्डरको हाइट हो। यो एउटा बिकर हो, भाँडो हो यो। थ्योरिटिकल प्रुफ छ यो आर्किमिडिज प्रिन्सिपल वेट अफ अ लिक्विड डिस्प्लेस्ड बाई इट अफ थ्रस्टसँग बराबर हुन्छ भनेर थ्योरिटिकल प्रुफ छ। एउटा सिलिन्डर ड्रो गरेर त्यसको क्रस सेक्सन एरिया छ। यो माथिदेखि तलसम्मको हाइट भयो, फ्री सर्फेसदेखि तलसम्म H2 र फ्री सर्फेसदेखि माथि सिलिन्डरको माथिको भागसम्मको हाइट चाहिँ H1 हो। यसमा पानी भरिएको छ। यसको अप्पर सर्फेसमा चाहिँ यो बिकरको अप्पर सर्फेसमा सिलिन्डरको अप्पर सर्फेसमा चाहिँ प्रेसर यसले कति प्रेसर एक्जर्ट गर्छ त त्यो यहाँ प्रेसर इक्वल टु फोर्स बाई एरिया हुन्छ। फ्री सर्फेसमा कति प्रेसर यसले एक्जर्ट गर्छ त Archimedes principle. You are reading now Archimedes principle. We are dealing with the theoretical proof of Archimedes principle. The
थ्रस्ट एक्टेड अन अप्पर सर्फेस, फ्री सर्फेसमा सिलिन्डरको त्यो बिकरमा रहेको सिलिन्डरको फ्री सर्फेसमा चाहिँ कति प्रेसर एक्जर्ट गर्छ त? थ्रस्ट एक्टेड अन अप्पर सर्फेस अफ सिलिन्डर ड्यू टु लिक्विड इक्वल टु प्रेसर इन्टु एरिया। फोर्स इक्वल टु कति हुन्छ भने प्रेसर इन्टु एरिया। यहाँ माथिको भाग लिएकोले यहाँ अहिले हामीहरू फ्री सर्फेसको कुरा गर्दैछौँ, माथिको सर्फेस सिलिन्डरको। त्यसले यहाँ फोर्स इक्वल टु यहाँ मैले यहाँ F1 लिन्छु। F1 चाहिँ माथिको लागि हो फोर्स, माथि एक्जर्ट गर्ने सिलिन्डरको माथि F1 इक्वल टु P1। यहाँ प्रेसर माथिको प्रेसर, त्यसैले यहाँ P1 मैले यसरी डिनोट गर्नको लागि राखेँ। P1 इन्टु एरिया र प्रेसरको चाहिँ DGH हुन्छ इन्टु एरिया प्रेसर अफ लिक्विड इक्वल टु DGH र यसको एरिया भयो। यहाँ फोर्स कति भयो त? प्रेसर इन्टु एरिया र प्रेसर 1 इन्टु DGH हुन्छ। अनि थ्रस्ट अन लोवर सर्फेस, यसको तल H2 हाइट, H2 जो तलको छ सिलिन्डरको त्यहाँ कति थ्रस्ट यसले फिल्ड गर्छ भने यहाँ मैले यसको F2 हालेँ। F2 यसको डिनोट गर्नको लागि राख्छु। यहाँ F2 थ्रस्ट अन लोवर सर्फेस अफ सिलिन्डर, प्रेसर यो चाहिँ गल्ती भयो, मिस्टेक भयो, सरी। प्रेसर इक्वल फोर्स बाई एरिया। यहाँ प्रेसर एट लोअर सर्फेस DGH2, यहाँ हाइट तो यहाँ DG र प्रेसर यहाँ DGH हुन्छ। तो DGH2 किनकि यो हाइट H2 हो यसको। देयरफोर के हुन्छ भने नेट अफ थ्रस्ट जो हुन्छ पुरै यो सिलिन्डरमा कति प्रेसर आयो त, यहाँ होरिजेन्टल र भर्टिकल प्रेसरले यो सिलिन्डरलाई ब्यालेन्स गर्छ फोर्सले, तर माथि र तलमा मध्ये यो पुरै सिलिन्डरमा कति फोर्स एक्जर्ट भयो त, त्यो चाहिँ F2 माइनस F1। तलको फोर्स माइनस माथिको फोर्सले पता लाग्छ यो सिलिन्डरमा कति फोर्स त लाग्यो त। DGH2 जो चाहिँ तलको छ र DGH1 माथिको, योबाट हामीले यो दुवैबाट घटाउँछ। यो F2 माइनस F1 प्रेसर जो फोर्स छ त्यो अफ थ्रस्ट भयो। यो एरिया पनि यहाँ यो एरिया पनि हुन्छ। यहाँ हामीले यहाँ निकालेको थियो F2 इक्वल टु P2 इन्टु A DGH2 इन्टु A, यो मिस्टेकले छुटिएको थियो। H2 माइनस H1 चाहिँ यो हाइट हो सिलिन्डरको, यो तलदेखि यो माथिको थियो। त H2 माइनस A एरिया इन्टु यहाँ H2 माइनस H1 के भयो त सिलिन्डरको हाइट। त्यो यो हाइट कतिको निक्ल्यो भने यो चाहिँ सिलिन्डरको हाइट हो। यो मिस्टेक यहाँ अलि मिस्टेक भयो। DGA इन्टु H2 माइनस H1 DGA यहाँ हाइट तलबाट माइनस अगाडि माथिको हाइट हटाउने एरिया र यो हाइट हो र एरिया इन्टु H एरिया क्रस सेक्सन इन्टु हाइट कहीँ भोल्युम हुन्छ, त्यसैले B इक्वल टु इन्टु H हुन्छ DGB भयो। अब थ्रस्ट इक्वल टु DGB हुन्छ। एरिया क्रस सेक्सन भोल्युमको एरिया क्रस सेक्सन इन्टु हाइट हुन्छ। यो यहाँ थ्योरिटिकल प्रुफ भयो आर्किमिडीज प्रिन्सिपलको। पुरै अफ थ्रस्ट योमा एक्ट गर्ने त के भयो त DGB। यहाँ अफ थ्रस्ट चाहिँ भोल्युमको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, डेन्सिटी अफ लिक्विडको पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ र एक्सेलरेसन ड्यू टु ग्राभिटीको पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ अफ थ्रस्ट। डेन्सिटी अफ लिक्विडसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ।
अनि यसले सेन्ट्रल ग्राभिटी हो। सँग पनि यो नेगेटिभ पाउँछौँ।